Subscribe to my channel and also press this bell icon. विशेष गरी आनन्ददायी लोकेसन यो चाहिँ रोक्ने पानी के हाम्रो भाषा छुट्या छ नि। अब हामीले अहिले के कुरो गरिरहेको छ परिवेश कुरिरहेको हैन। अब हाम्रो कुरो गरेको नेवारको अनि भाषा छुट्याएन त्यस्तै यो अब हाम्रो भाषाबाट आनन्ददायी लोकेसन तपाईको भाषाबाट आज भोलि कहिले मेला लाग्छ यो एकादशीमा Subscribe to my channel and also press this bell icon. Also press this bell icon.